आदिखोला टिभी। दर्शकबिन तपाईँहरूलाई हार्दिक स्वागत छ आदिखोला टिभीमा। र आज पनि हामी तपाईँहरूमा आज बिल्कुलै छुट्टै र भिन्न किसिमको कार्यक्रम लिएर उपस्थित भइसकेका छौँ र यस्तै खालका विभिन्न न्युज अथवा गतिविधि थाहा पाउनका लागि आदिखोला टिभीलाई अहिले नै सब्सक्राइब गरी नजिकैको बेलाइकन पनि दबाउन नबिर्सनुहोला। दर्शकबिन आज हामी छौँ तारकेश्वर नगरपालिका वडा नम्बर 2 काभ्रेस्थली स्थित श्री काभ्रेस्थली माध्यमिक विद्यालयको ग्राउन्डमा सङ्गम बस्ती डप्पु एकता र मुक्तिनाथ टोल सुधार समितिको संयुक्त आयोजनामा सरकारले राहत वितरणमा अत्यन्तै ढिलासुस्ती गरेको हुँदा यहाँका टोल सुधार समितिले निम्न स्तरका मान्छेहरू या भनौँ आयस्रोत कम भएका मान्छेहरूलाई खाना खुवाउँदै गरेको दृश्य हो यो। र यहाँ खाना खुवाउँदै गरेको बेलामा यहाँका केही स्थानीयहरूले आफूले सक्ने आफ्नो तर्फबाट खाद्यान्न लिएर दिएको पनि हामीहरू दृश्यमा देख्न सक्छौँ। र यो खाना खुवाउने कार्यक्रम अझै केही दिन लम्बिने यहाँका जनप्रतिनिधिहरू पनि बताउने गर्छन्। जसको चाहिँ तपाईँ कोरोना भाइरसले गर्दा हाम्रो यहाँका जुन दुःखी मान्छेहरूले खान नपाएको हुनाले हामीले चाहिँ नि तपाईँको चाहिँ नि जबसम्म लकडाउन हुन्छ तबसम्म खाना खुवाउने चाहिँ हामीले चाहिँ राखेका छौँ। त्यो कति छन् मान्छेहरू आइराखेका छन्, आज पनि 70 जनाले देखाए, त्यसको भोलि भरे पनि भोलि बढ्न सक्छ। आज लकडाउनको 13 दिन बितिसक्दा पनि यहाँ बस्नेहरूले केही राहत नपाएपछि यहाँका प्रतिनिधिहरू भन्छन् हामी यस्तो गर्न बाध्य भएका हौँ। र उनीहरू बताउँछन् आज पहिलो दिनमै 80 देखि 100 जनासम्मले खाना खाएर गएको बताउँछन् र खाना खाना आउने मान्छेहरूले पनि अत्यन्तै खुसी भएर गएको पनि हामी देख्न सक्छौँ। दर्शकबिन यो काम वडा अथवा राज्यले गर्नुपर्ने हो, तर यहाँका मान्छेहरू बताउँछन् वडा अथवा राज्यले हामीलाई हेर्न अत्यन्तै ढिलाइ गरेको छ। बाँकी रिपोर्ट हाम्रो आदिखोला टिभी सहकर्मी प्रमिला श्रेष्ठज्यूबाट। यो रिपोर्ट हेर्नुहोस्। अहिले हाम्रो यो सङ्गमती वडा नम्बर 2 खानाको व्यवस्था हुँदैछ र सरकारले राहत टाइममा नदिएको हुनाले यहाँको मान्छेहरू भोक भोकै बस्न नदिनको लागि हामीले यो समितिले एउटा निर्णय गरेर यो काम गरिरहेको छौँ र हामीले एकदमै सरकारको नियमलाई पालना गरिरहेको छौँ। यहाँ समितिका सबै व्यक्तिहरू छन् र सबैले छलफल गरिरहेका छन्, धेरै दूरीमै बसेको छ र हामीले चाहिँ नि सरकारले राहत सायद टाइममै दिएको भए हामीले यो कदम उठाउनु पर्दैन थियो, तर सरकारले एकदम ढिलाइ गरेको कारणले गर्दाखेरि हामीले यो कदम उठाएर यहाँका मान्छेहरू सङ्गम बस्दा कोही मान्छेहरू पनि यसरी भोक भोकै बस्न नपरोस् भनेर हामीले यो निर्णय गरेको हौँ। यसमा कुनै कमी कमजोरी भएको खण्डमा हामी पनि यसमा माफी माग्न चाहन्छौँ र प्लिज तपाईँहरू आएर खाइदिनु होला र सबैजनाले आफ्नो पालना गरेर नै बसेका छन्, उल्लङ्घन कसैले गरेका छैन। यहाँ हाम्रो पुलिस गार्डहरू पनि हुनुहुन्छ, तपाईँ देख्न सक्नुहुन्छ। प्लिज यसमा सरकारले हामीलाई गाली नगरून्, जनताले हामीलाई गाली नगरून्, हामीले सबै जनताको लागि नै गरेका हौँ। खानाको टाइम भइसकेको छ, यसरी हामीले खाना दिइरहेका छौँ। धेरै सरकारको नियमलाई पालना गरेर 1 मिटरको दूरीमा हामीले 1-1 जनालाई मात्र यसरी खाना बाँडिरहेको छौँ, यहाँ देख्न सक्नुहुनेछ तपाईँहरूले। हेर्नुहोस्, देख्न सक्नुहुनेछ हाम्रो यहाँ यसरी ग्रुपमा हामीले राखेको छैन, 1-1 जना आएर 1-1 जना हामीले खाना किन न हामीले यो बाध्य भएर गर्नु परेको, किन सरकारले राहत टाइममा नदिएको कारणले गर्दा यो गर्न हामीले बाध्य भयौँ। हाम्रो हेर्नुहोस् यहाँ देख्नुहुन्छ श्रीरामजी, नमस्ते। नमस्ते। यो तपाईँले के गर्दै हुनुहुन्छ यहाँ? मैले अलिकति घुलमुल देखेँ र तपाईँले नभनौ हामी सबैले, हजुर हामी सबै मिलेर यहाँ अहिले यो तारकेश्वर अन्तर्गत यो भेडीगोठ भन्ने ठाउँ वडा नम्बर 2 अन्तर्गतको यो भेडीगोठमा अब हामीले सुन्नमा आएअनुसार अब लेबर काम गर्ने अब दाजुभाइ दिदीबहिनीहरू अब बाहिर जिल्लादेखि काम गरेर बसेको र अहिले काम गर्न पनि उहाँहरूले पाउनु भएको छैन, त्यो कारणले खान पनि उहाँहरूलाई चाहिने साह्रै समस्या देखियो र कति त 2-4 दिनदेखि भोक भोकै रहेको पनि हामीले सुन्नमा आयौँ।
अनि त्यसैले एउटा मानवीय हिसाब किताबले हाम्रो टोलवासी र नागरिक समाज हामी सबै मिलेर र हामी अब यिनीहरूलाई अब जुन एउटा मानवीय हिसाब किताबले खानाको प्रबन्ध गरौँ भनेर एउटा व्यवस्थित तरिकाले अब अहिले हामीले अब अलिकति अलग राखेर अब 1-2 मिटरको डिस्टान्समा बस्ने गरेर अब जुन दाल भात तरकारी अब बिहान र बेलुका खुवाउने व्यवस्था यो अहिले हाम्रो लकडाउन जहिलेसम्म हुन्छ 4-5 गतिसम्म हुन्छ भन्ने सुन्नमा आएकोले र त्यति अवधिसम्मको लागि हामी सबै अब दाजुभाइ नागरिक समाज मिलेर यो हामीले खानाको प्रबन्ध मिलाएका छौँ र त्यस्तै यहाँहरूले पनि अब नेपालका जुन जिल्ला र जुन ठाउँबाट जुन प्रदेशबाट आएका पनि नेपाली दाजुभाइ हुन् र उहाँहरूले खाएको छ कि छैन र उहाँहरूले यसलाई कस्तो समस्या छ र त्यसको लागि सम्पूर्ण दाजुभाइहरूले आफ्नो ठाउँबाट आफूले सहयोग गरेर एउटा मानवीय धर्मको पालना गरी र एउटा चाहिँ उहाँहरूलाई खाने प्रबन्ध गराइदिनु हुन आम नेपाली दाजुभाइ लगायत यो तारकेश्वरका 11 वडाका र राजनीति पार्टी र अब यो समाजसेवी अथवा चाहिँ वडा अध्यक्षज्यूहरूलाई र कोही पनि नेपाली भोकै नरहौँ र तपाईँहरूले सक्दो सहयोग गर्ने आह्वान गर्दै यहाँहरूबाट बिदा हुन्छु। नमस्कार। जनालाई एकदम डिस्टान्समा बसेर खाना खुवाइरहेको छ र सबैजनाको समितिका 3 जना भेला भएका छन्, सङ्गम बस्ती, ढक एकता र हाम्रो यो मुक्तिनाथ टुल र सबैजनाले हाम्रो सङ्गम बस्तीका मान्छेहरू पनि छन् र सङ्गम बस्तीका जति पनि हामी के चाहन्छौँ भने सङ्गम बस्तीमा कोही मान्छे पनि भोको नहोस् र यदि बेलामै चाहिँ नि सरकारले चाहिँ यो राहतलाई चाहिँ नि गरिदिएको भए आज यो स्थिति हुने थिएन। तपाईँहरू देख्न सक्नुहुन्छ हामीले कुनै पनि नियमलाई चाहिँ उल्लङ्घन गरेर हामी हिँडिरहेका छैनौँ र सबैलाई डिस्टेन्समा राखेर हामीले चाहिँ यो काम गरिरहेका छौँ र यदि सरकारले चाँडै नै राहतले प्राप्त गरी राहतको वितरण चाँडै गरिदियो भने हामीले यो खाना खुवाउने कामहरू हामी यहीँ रोकिनेछौँ र प्लिज यो कुरा सबैले सुनिदिनु होला र सबैले चाहिँ जसले जति सक्छ त्यो सहयोग पनि गर्न सक्नुहुनेछ र यस्तै गरेर अरू कोही आउँदै हुनुहुन्छ भने पनि हामी यो लाइभ देखाउन चाहन्छौँ र तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ सबै खानाको व्यवस्था भइरहेछ र यो लकडाउन हुनेजेलसम्म हामीले यसरी नै खाना खुवाउने प्रोग्रामले बनाइरहेका छौँ। सर नमस्ते। नमस्ते। यो बारेमा केही बोलिदिनुहुन्छ कि हजुरले? यो हामीले चाहिँ जो दुखी छ, जसले बिहान बेलुकाको चाहिँ छाक टार्न सक्दैन, त्यस्तो चाहिँ अप्ठ्यारोमा परेको मान्छेहरूलाई भोकै नमरोस् भनेर यो राहत कार्यक्रमको लागि हामीले आयोजना गरेको हो। यो लकडाउनभरि हामीले यसरी नै यो जसले चाहिँ बिहान बेलुकाको छाकको समस्या छ, त्यो समस्या भएको मान्छेहरूलाई खाना खाने हाम्रो चाहिँ प्रोग्राम हजुर। अनि तपाईँलाई अर्को कुरा सोध्न चाहन्छु, के यो सबैजना खानालाई नै गाह्रो भएकै मान्छेहरूलाई मात्रै खुवाउनु भएको हो त? हो, गाह्रो भएकोलाई मात्रै हो, अरूलाई खाने। यो यसरी कहाँबाट आयो? यो कसरी यो सरकारले चाहिँ राहत दिन ढिलाइ गरेर भएको हो त? हो, सरकारले राहत दिन ढिलाइ गरेर हाम्रो चाहिँ केही व्यक्तिहरूको सहयोगमा, हाम्रै चाहिँ सहयोगमा व्यक्ति व्यक्तिले उठाएर यो चाहिँ सहयोग गरेर सहयोगबाटै चाहिँ खाना खाने प्रोग्राम। हजुर, धन्यवाद तपाईँलाई। र हाम्रो सङ्गम बस्तीको हाम्रो रविजीले धेरै दुःख र कष्ट गरिरहनु भएको छ, त्यस्तै रविन्द्रजी हुनुहुन्छ, त्यस्तै गरेर हाम्रा अरू सहयोगी साथीहरू पनि छन् र त्यस्तै गरेर हाम्रो यो यहाँभित्र पकाइरहने कुकजीहरू पनि हुनुहुन्छन् र उहाँहरूलाई पनि केही कुराहरू सोध्न चाहन्छु। र तपाईँले यसरी सहयोग गर्न पाउँदा तपाईँलाई कतिको हर्ष महसुस गरिरहनु भएको छ? म यसरी पकाएर निम्न अवस्था भएको मान्छेहरूलाई खुलाउन गर्दा एकदम खुसी लागेको छ। धन्यवाद तपाईँहरूलाई। हजुर, जस तपाईँलाई चाहिँ एकदम खुसी लागिरहेछ यसो सहयोग गर्न पाएकोमा र यसरी नै पकाएर खुवाइदिनु होला, यो लकडाउनसम्म सहयोग गरिदिनु होला भन्न म चाहन्छु र धन्यवाद। र त्यस्तै हुन्छ, हाम्रो सङ्गम बस्तीको बाट धेरै धेरै सहयोग प्राप्त गरिरहनु भएको छ र केही कुराहरू हामी देख्न चाहन्छौँ। यसरी नै हामीले चाहिँ एकदम डिस्टेन्सनमा राखेर हामीले खाना खुवाइरहेको छौँ। हामी यो सङ्गम बस्तीका आयोजकहरूलाई पनि केही कुराहरू सोध्न गइरहेका छौँ र सङ्गम बस्ती आयोजक हाम्रो रविजी हुनुहुन्छ र रविन्द्रजी हुनुहुन्छ। नमस्ते रविजी।
नमस्ते। तपाईको यो आयोजनमा सबै कामहरू भइरहेको छ, तपाईलाई केही कुरा सोध्न चाहन्छु म। र कतिको रमाइलो महसुस भइरहेछ या कतिको सुख प्राप्त गरिरहनु भएको छ, फिल भइरहेछ? यो यस्तो छ, रमाइलो भन्दा पनि सबभन्दा बढी मलाई पीडा भइरहेछ। आए मान्छेहरू कति भोका रहेछन् होइन, कति पीडा रहेछ भन्ने त मैले यहाँबाट महसुस गरिरहेको छु। अब जिन्दगीको मजा भने यसमै छ क्या, आफ्नो पेट भरेर अर्को पेट चाहिँ नभनेर भरेको छ कि छैन केही थाहा थिएन। आज आफ्नो पेट भनेर अर्का पेट भर्नु पनि साह्रै खुसी लागेको छ। यस्तो काम चाहिँ हामीले मात्र होइन, आफ्नो टोलमा आफ्नो सबैले गर्दैदेखि चाहिँ कोही पनि भोका रहँदैन भन्ने मलाई। धन्यवाद।